आज को यस कार्यक्रम को सभापतित्व ग्रहण गर्दिनु हुन म देवीगाउँ खानेपानी उपभोक्ता तथा सरसफाई समिति का अध्यक्ष श्री रामबहादुर कुलुङ ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्णले ताली बजाई स्वागत गर्दिनु हुन अनुरोध गर्दै म हाम्रो यस कार्यालयका कर्मचारी तथा सहयोगी कार्यालय सहयोगी श्री यम माया कुलुङ ज्यूलाई खादर ब्याजले स्वागत गर्दिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसैगरी आजको यस कार्यक्रमका प्रमुख रूपमा आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा श्री हरि बहादुर लिम्बू ज्यूलाई आजको यस कार्यक्रमका प्रमुख अतिथिको अतिथि ग्रहण गर्दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु त्यसैगरी हाम्रो निम्तोलाई स्वीकारेर यस वडा नम्बर 5 का जनप्रतिनिधि आदरणीय दाजु श्री विजय राई ज्यूलाई आजको यस कार्यक्रमको विशेष अतिथि ग्रहण गर्दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्णलाई खदार ब्याज अर्पण गर्दिनु हुन म बहिनीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसैगरी आजको यस कार्यक्रममा हामीले अतिथिको रूपमा पनि यहाँका स्थानीय बुद्धिजीवीहरूलाई आमन्त्रण गरिएका थियौँ त्यसैगरी अतिथिको रूपमा म निम्तन चाहन्छु हाम्रा यस खानेपानीका पूर्व अध्यक्ष श्री नेत्रप्रसाद भट्टराईज्यूलाई उहाँलाई हामीले निमन्त्रणा गरेको थियौँ उहाँ संयोगवश उहाँ अलिकति कार्य व्यस्तताको कारण उहाँ उपस्थित हुन सक्नु भएन तथापि उहाँको नाम वाचन गर्दै हाम्रो पूर्व समितिका उपाध्यक्ष श्री दुर्गादास गुलुङ उहाँ हाम्रो यस कार्य समितिको सल्लाहकारको रूपमा पनि हुनुहुन्छ उहाँलाई पनि म अतिथि ग्रहण गरिदिनु हुन अनुरोध गर्दै म पूर्व समितिकै सदस्य तथा हाम्रा यस कार्य समितिका सल्लाहकारको रूपमा आउनुहुने श्री मङ्गलदोज राईज्यूलाई पनि यस कार्यक्रममा अतिथि ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु त्यसैगरी श्री मङ्गलदोज राईज्यू त्यसैगरी हाम्रा यस देवीगाउँ खानेपानी उपभोक्ता तथा सरसफाई समितिका संस्थापक अध्यक्ष श्री दिलबहादुर राईज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथि ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु श्री दिलबहादुर राईज्यू त्यसैगरी आजको यस कार्यक्रमका अतिथि रूपमा हाम्रा पूर्व समितिका सचिव तथा यस देवीगाउँ खानेपानी देवीगाउँका अग्रज बुद्धिजीवी श्री अशोक आर्य मगरज्यूलाई पनि अतिथि ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु त्यसैगरी हाम्रा निम्तोलाई स्वीकार्दै हाम्रा देवीगाउँ खानेपानीका पूर्व कोषाध्यक्ष श्री जितमाया राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु त्यसैगरी हाम्रा अतिथिको रूपमा हाम्रो निम्तोलाई स्वीकार्दै आउनु पार्नुभएका श्री अरुणा राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु उहाँ पनि पूर्व सदस्य हुनुहुन्छ यस देवीगाउँ खानेपानीको त्यसैगरी म अर्को अतिथि ग्रहणलाई जोड्दै म देवीगाउँ खानेपानी उपभोक्ता तथा सरसफाई समितिका पूर्व सदस्य श्री धनकुमारी गिरीज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथि ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्दै म आजको यस कार्यक्रमलाई अगाडि बढाउँदै म
अन्य हाम्रा अतिथिहरुलाई आसन ग्रहण गर्ने बाजा गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आजको यस कार्यक्रमको स्वागत मन्त्रीको लागि म यस जिल्लाको खालीबाडीका देवीगाउँ खालीबाडी उपभोक्ता तथा सहकारी समितिका उपाध्यक्ष श्री रमेश पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तथा सम्मान कार्यक्रम का अध्यक्षज्यू साथी यस सम्मान कार्यक्रममा पर्व अतिथि गरम गरिरहेका पर्व अतिथिज्यू साथै यस वडाका जनप्रतिनिधि विशेष अतिथि विजय कुमार राईज्यू साथै यस समितिका सम्पूर्ण सल्लाहकारज्यूहरू लगायत उपस्थित पत्रकारज्यूहरू र यहाँ हलमा जति पनि उपस्थित हुनुभएका सम्पूर्ण मानवज्यूहरू मलाई खासै त्यति बोल्ने प्र्याक्टिस पनि छैन भर्खर सिक्दैछु होइन त्यस्तो अब सायद कार्यक्रम नबोलेर पनि होला। अब खासै हामीले अब यस आज कार्यक्रमको विस्तृत जानकारी त हाम्रो भाइले अहिले भन्नु नै हुनेछ होइन अब म चाहिँ छोरी यस कार्यक्रममा सम्पूर्णलाई स्वागत स्वागत स्वागतम भन्दै म यही अन्त्य हुन्छ। धन्यवाद। तथा सरसभा समितिका उपाध्यक्ष श्री रमेश पौडेलज्यूलाई स्वागत मन्तव्यका लागि अब भने म कार्यक्रमलाई अगाडि बढाउँदै म आजको यस कार्यक्रममा सम्पूर्णलाई राष्ट्रिय गायनको लागि उठेर यो राष्ट्रिय गायनमा आफ्नो राष्ट्रियताप्रति सम्मान स्वरूप उठ्दिन हुन म हार्दिक अनुरोध गर्दै आजको यस बधाई तथा सम्मान कार्यक्रम हामीले यो राख्नुको तात्पर्य यो ग्रिन विथ गोर्खा एक्स सर्भिसमेन एसोसिएसन द साउथ इस्ट लन्डनले हामीलाई अक्षय रुपियाँ 4,33,514 रुपियाँ प्रदान गर्नुभएको थियो 14 रुपियाँ 25 पैसा प्रदान गर्नुभएको थियो। त्यो हामीले आज उहाँले हामीले यस देवीगाउँ खानेपानीको लागि सहयोग गर्नुभएको थियो र हामीले आज उहाँलाई सम्मान स्वरूप एउटा सम्मान गर्न पाउँदा हामी आज यस देवीगाउँ खानेपानी उपभोक्ता तथा सरसभा समिति हामी कार्य समिति निकै हर्षित छौँ र यो भन्दै उहाँलाई सम्मान स्वरूप हामीले यो कार्यक्रम आयोजना गरिएको हो र आजको यस शुभकामना
मन्तव्यको लागि म अतिथिको रूपमा निम्त्याउन चाहन्छु श्री हाम्रा यस देवीगाउँ खानेपानीका पूर्व सचिव श्री अशोक आले मगरज्यूलाई आफ्ना भनाइहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु बोल्ने अवसर दिनुभएको छ र सबैभन्दा पहिला यस खानेपानी तथा सरसफाइ समितिका अध्यक्षज्यू साथै सम्पूर्ण कमिटी टोलीलाई र आज हाम्रो बीचमा जो यो कार्यक्रमलाई अनि एकदमै राम्रो सफल तुल्याइदिनको लागि हाम्रो जनप्रतिनिधिज्यू हुनुहुन्छ र विशेष अतिथि पनि हाम्रो बीचमा हुनुहुन्छ जो एकदमै सम्मानित व्यक्तित्व हुनुहुन्छ अनि मैले भन्नुपर्दाखेरि हाम्रो देवीगाउँ खानेपानी साह्रै जीर्ण अवस्थादेखि हामी सुरु गरेका थियौँ अनि त्यति बेला हामी यो गाउँमा धेरै टुक्रे टुक्रे समितिहरू थियौँ अनि एकले अर्कोलाई मेरो मोहनको पानी तैँले पाउँदैनस् भन्दै धेरै झगडा गर्दै सङ्घर्ष गर्दै आज यहाँसम्म आइपुगेका छौँ र साथै आजको दिनमा त्यो अवस्था छैन धेरै व्यवस्थापन भएको छ अनि हामी शिरदेखि पुछारसम्म एउटै समूह भइकन एउटै मुहानको पानी खाने व्यक्तिहरू यस ठाउँमा छौँ अनि यो खाने पानीलाई यहाँसम्म ल्याउनको लागि हाम्रा अग्रज समितिज्यूहरू कमिटीज्यूहरू हुनुहुन्थ्यो अनि कति व्यक्तित्वहरू हुनुहुन्छ हामीलाई यो खाने पानी पिउन यति सहज थिएन हामीलाई ट्याङ्की बनाउनको लागि जग्गाको आवश्यकता थियो अनि थुप्रै कुराहरू त्यति बेला हामीलाई चाहिने रकमहरूको खाँचो थियो अनि यी सबै कुराहरू जुटेको छ आजको दिनमा त्यो अवस्था छैन अनि अझै पनि हामीले सकेसम्म भएको स्रोतहरूलाई अनि कलेक्सन गर्दै आज यस ठाउँमा सबै ठाउँबाट थोरै थोरै मुहान जोडेर भए पनि एउटा सिङ्गो वार्ड नम्बर 5 खाने पानी उपलब्ध भइराखेको छ अनि अहिले जुन कार्यरत हुनुहुन्छ हाम्रो नयाँ कमिटीज्यूहरू उहाँलाई पनि म शुभकामना दिन चाहन्छु जति अनि हामीलाई सहयोग गर्नुहुने व्यक्तित्व हुनुहुन्छ उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु यसले गर्दा हामी खाने पानीमा धेरै सहयोग पुगेको छ अनि हामीले थुप्रै कुराहरू गर्नु खोज्छौँ तर हामीले विशेष गर्नुपर्ने चाहिँ हामीले आफ्नो दायित्व चाहिँ खाने पानी हामी पानी बिना कोही पनि बाँच्न सक्दैनौँ अनि पानी चाहिँ एकदमै महत्त्वपूर्ण हाम्रो लागि चाहिने कुरा भएको कारणले गर्दा हामी यसमा सबैजना संवेदनशील बनाऊँ एकले अर्कोलाई सहयोग गरौँ अनि त्यो फलनाले गरेको छ सबै कार्यभार उसको उसले गर्नुपर्छ भन्ने सोचलाई हामी हटाउँ तर हामी सक्दो आज हामीले उदाहरणको लागि देखिराखेका छौँ धरानमा खाने पानीको लागि मान्छेले अनि आफूले रकमहरू दिएर होइन जनसर्मदान दिएर अनि असम्भव हुने कुरा असम्भव देखिने कुरा पनि आज सम्भव भएको छ यो कसले गर्दा भएको भन्दा हामी उपभोक्ताले नै त्यस्तो गर्न सक्दो रहेछौँ नि त एउटा उदाहरण बनेको छ अनि आउने दिनहरूमा आउने समयहरूमा हाम्रो नयाँ कमिटीज्यूहरूलाई अनि उहाँहरूले सकेसम्म गरिराख्नु भएको छ आउँदो दिनहरूमा पनि एकदमै सक्रियता साथ अगाडि बढ्नुहुन म शुभकामना दिँदै हामीबाट पनि हामीले गर्नु सक्ने सक्दो सहयोग गर्ने नै छौँ भन्दै म मेरो यो दुई शब्द यहाँ राख्न चाहन्छु यहाँहरू सबैलाई धन्यवाद श्री अशोक आले मगरज्यू हामीहरू उहाँ अतिथिको पूर्व समिति मात्रै होइन उहाँ हाम्रो जग्गादाता पनि हुनुहुन्छ जस मैले अघि वाचन गर्न छुटाएछु हार्दिक अनुरोध गर्न चाहन्छु प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू अतिथिज्यूहरूमा मेरो व्यक्तिगत तर्फ तथा व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहन्छु उपस्थिति सम्पूर्णमा अनि समिति सबैलाई मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहन्छु आज यस खानेपानी देवीगाउँ खानेपानी सरसफाइ समितिका पदाधिकारीका जीवहरू लगायत सम्पूर्ण उपस्थित जीवहरूमा आज यस सम्मान कार्यक्रममा मलाई पनि दुई शब्द बोल्ने अवसर दिनुभएकोमा म मेरो हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु हामीले हो हिजोको दिनमा हाम्रो देवीगाउँमा यति जीर्ण अवस्थामा थियो पानीको स्थिति एक लौटी बनाउनुपर्छ भन्दा मलाई नै लाग्थ्यो कि पानी त अब एक दुई घरलाई यति गाह्रो भएको छ यत्रो सिरदेखि पुछारसम्म कसरी व्यवस्थित गर्न सकिन्छ भनेर मलाई नै त्यस्तो लाग्थ्यो म पनि जो समितिमा बसेर काम गर्दा
मान्छेले गर्न चाहे भने गरिदो रहेछ जस्तो मलाई पनि लाग्छ अहिले हाम्रा नयाँ पदाधिकारी जीवहरु समिति जीवहरु लागि पनि भएको छ हाम्रो दाजु राम उलुङ जीव वहाँ आफू अध्यक्ष हुनुहुन्छ र पनि साथसाथै पेलेम्बरक सँगसँगै कति हिँडेको देख्छु डटेको देख्छु उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण समितिहरुलाई नै मेरो तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु जे होस् पानी अब सब मान्छेले कसै सम्पूर्णलाई त चित्त बुझाउन सकिदैन कमी कमजोरी औलाउँछ र पनि गर्दै जान पर्ने रहेछ मान्छेले संघर्ष गरेपछि नहुने केही रहेनछ मलाई पनि त्यस्तो लाग्न थाल्यो जस्तै हाम्रो अब मेयरलाई नै हेरौँ न थोरै जोड्न चाहे अब कति मान्छेले विरोध गर्छ र कति हेर्नु नहुने कुराहरू पनि अहिले उहाँले कहाँसम्म कति गेरी गरिराख्नु भएको छ त्यसलाई हेरेर पनि हाम्रो एउटा सानो देवी गाउँलाई हामीले तपाईँ हामी सम्पूर्ण मिलेर चाहिँ जस पानीमा चाहिँ धेरै माथि नै अब सम्पूर्णको चित्त बुझाएर लानुपर्छ भन्ने मेरो आशा पनि छ अनि जस्तै हाम्रो पानी खाने पानीमा हाम्रो हरि बहादुर लिम्बू दाई हुनुहुन्छ उहाँलाई म चिन्न उहाँले मलाई त्यति राम्रो चिन्नुहुन्न होला तर मैले उहाँलाई चिन्छु किनभने उहाँको काम उहाँको हरेक कुरालाई म हेर्छु उहाँ धेरै अग्रज हुनुहुन्छ धेरै बुद्धिजीवी हुनुहुन्छ बुझ्नुहुन्छ उहाँले पनि हाम्रो खानेपानी ट्याङ्कीलाई भनेर उहाँको रोबर मार्फत धेरै फोकस गरेर कसरी के गरेर उहाँले आफ्नो सङ्घर्षका साथ धेरै हाम्रो खानेपानीलाई भनेर जुन रकम हामीलाई उपलब्ध गराइदिनु भयो त्यसको लागि मेरो व्यक्तिगत तर्फ लगायत सम्पूर्ण समितिको तर्फबाट म मेरो हृदयबाट उहाँलाई सम्मान स्वरूप नमस्कार भन्न चाहन्छु आउने दिनमा यसरी नै अब मामा जा हरि बहादुर दाई जाँदै हुनुहुन्छ अरे भनेको सुन्दैछु र पनि उहाँले आफ्नो गाउँलाई भोलिकै दिनमा यस्तै सहयोग गरिदिनुहुन्छ भन्ने एउटा आशा पनि राख्दछु साथै अनि हाम्रो वाडाबाट आउनुभएको जनप्रतिनिधि विजय राईज्यू हुनुहुन्छ उहाँ पनि उहाँले पनि हाम्रो देवी गाउँलाई पानीको स्थिति सबै बुझ्नुभएको छ उहाँको उहाँहरूले पनि हाम्रो खानेपानीलाई जो साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै मेरो यो भनाइ यही अन्त गर्न चाहन्छु हस्त धन्यवाद म फेरि पनि म अतिथि आसन ग्रहण गर्ने क्रमलाई म अघि थाकिरहेको थिएँ र फेरि अतिथि आसन ग्रहणलाई जोड्दै म आजको यस कार्यक्रमका अतिथिको रूपमा निम्तन चाहन्छु यस देवीगाउँ निवासी यस निवासी अग्रज बुद्धिजीवी श्री चन्द्र सोताङज्यूलाई आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु त्यसै गरी आजको यस कार्यक्रममा हामीलाई प्राविधिक रूपमा यो धरान 88.8 जसको अगुवाई हाम्रो यो देवराज याखा दाईले गर्नुभएको थियो हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नु भएकोमा यस देवीगाउँ खानेपानी हामी हार्दिक आभारी छौँ उहाँलाई पनि म बहिनीलाई खदा र श्री देवराज याखाज्यूलाई खदा लाएर सम्मान स्वरूप सबैले हौसला स्वरूप उहाँलाई ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी हाम्रा जेबी लामाज्यू पनि यहाँ हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको छ त्यसै गरी उहाँलाई पनि सम्मान स्वरूप खदा अर्पण गरेर स्वागत गरिदिनु हुन र ताली बजाइदिनु हुन सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु हाम्रो यो उहाँहरू चाहिँ धरान 88.8 आउनुभएको छ र सम्पूर्णले ताली बजाइदिनु होला धन्यवाद सञ्चालक ध्रुवगिरीज्यू यस कार्यक्रमका अध्यक्ष राम कुलुङज्यू प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू अन्य पाल्नुहुने अतिथिज्यूहरू र मैले मान्नुपर्ने सम्पूर्ण मानिने ज्यूहरू यस
पानी देवी गाउँ खाने पानी त धेरै नै समस्या थियो धेरै समस्या झेर्दै हामीले डोकोमा पानी बोकेर खादै अहिले त धेरै सुविधा छ है र काम गर्न समितिमा बसेर काम गर्नलाई त गाह्रो छ विभिन्न आरो प्रत्यारो राम्ररी गर्दा पनि नराम्रो गर्यो राम्रो भएन भन्ने आरोप त आइरहन्छ तपाई हामी समितिमा बसेर सबैले भोगेकै कुरा हो तपाईको पहिले डोकोमा पारी खारखोला भनेर पल्लो खोलादेखि हामीले दुई डोकोमा दुई गाग्री पानी बोकेर दुई गाग्री पानीले एक दिन पुर्याउँथ्यौँ अहिले पानी मजाले आएको छ सबै गर्नुभएको छ सानो धरानको नजिक देवी गाउँ सानो गाउँ छ तर कता कता अजेलमा परेको जस्तो हाम्रो देवी गाउँ थियो तर अहिले मलाई धेरै खुसी लाग्छ सम्पूर्ण सबैजना हातमा हात काँधमा काँध लाएर सबैजना एकजुट भएर सम्पूर्णले सहयोग गरेर सबैजना लागेर अघि हाम्रो भन्दा अग्रज हाम्रो अशोक भाइले भन्नुभयो नि जसले नगर्दा चाहिँ केही नहुने होइन गर्नुपर्छ हामी गरौँ सिक्नुपर्छ हर्क सामपाङले सिकाउनु भएको छ अहिले सिक्ने हो जुनै पनि पार्टी या जो भए पनि जसले पनि बसेर सिक्ने हो के त्यसलाई विरोध गर्ने होइन सिक्ने हो हामीले सिकेर अगाडि बढ्नुपर्छ हामी पनि हामी धरानको नजिक छौँ भन्नुहुन्छ जो पनि आउँछन् हामी काहीँ यहाँबाट काहीँ गयौँ भने के भन्नुहुन्छ तपाईँ धरानको हजुर धरानको हर्क सामपाङले त तपाईँहरूलाई पानी मजाले दिनुभएको छ अरे नि दिनुभएको छ ल्याउनु कोसिस त गर्नुभएको छ नि त उहाँले गर्नुभएको छ पानी काहीँ नपुग्ला होला तर त्यो गरेका छैन होइन यो गर्न हुँदैन भनेर त्यो मान्छेको खुट्टा तार्नु खुट्टा झार्नु मान्छेलाई गर्नेलाई हौसला प्रदान गरेर पो गर्न मन लाग्छ जो कोहीले उहाँले अहिले हाम्रो राम कुलुङज्यूले गर्नु खोज्दै हुनुहुन्छ भने पछाडि बसेर त्यसले गरेन उसले गरेन यो कहाँ भयो भनेर पछाडि बसेर विरोध गर्दा मान्छेलाई कहाँ गर्न मन लाग्छ सबै तपाईँ हामी सबैलाई एकजना पत्रकारलाई नै राम्रो हौसला दिनुहोस् उहाँले राम्रो राम्रो अझै गर्दै जानुहुन्छ जो कोहीले पनि बसेर पछाडि बसेर चाहिँ हौसला प्रदान गर्ने हो कि त्यो पछाडि बसेर चाहिँ फल्लाले गरेन ढिस्काले गरेन फल्लाले त त्यस्तो गरेन गर्न खोजेकोलाई चाहिँ कसरी त्यसलाई झारौँ त्यसले कसरी नाम कमायो त्यो के कसरी अगाडि बढ्छ भनेर सोच राख्नुभन्दा त्यसलाई चाहिँ खेलेर मजाले गरौँ भन्नेतिर चाहिँ लाग्नुपर्छ तपाईँ हामी सबैको मानव एउटा मानव हामी मान्छे हो भने मान्छेतिरको सोच विचार गरेर अगाडि लैजाउँ हो देवी गाउँमा खानेपानी होइन मात्रै नभएर धेरै कुरामा हामी पछाडिएको थियौँ हाम्रो बच्चाहरू नै यहाँ भनेको एसएलसी पढेको बच्चा पहिले मलाई 46-47 सालमा म आउँदा एसएलसी पास गरेको दुईजना तिनजना हुन्थे यो देवी गाउँमा भने अहिले त कति धेरै शिक्षित छन् कति गौरव लाग्छ मलाई खुसी लाग्छ कहाँको भन्दा धरान देवी गाउँको भन्नु पाउँदा म खुसी मान्छु र सबैजनाले हाम्रो देवी गाउँमा त्यस्तो अनशिक्षित कोही छैन सबैजनाले हातमा हात काँधमा काँध दिनुभएको छ र हामीले यो अझै पनि यो देवी गाउँ खानेपानीलाई कसरी अगाडि बढाउन सकिन्छ कसरी अगाडि लाने सबैलाई खानेपानी कसरी पुग्छ भनेर तपाईँहरू सबैजनाको सहयोग सल्लाह सुझाव उहाँ रामप्रसाद कुलुङज्यूले आशा गर्दै अझै उहाँले मात्रै नभएर अरूले पनि मैले यो गरेर गर्नुपर्छ भनेर मजाले लानुहोस् गर्नुहोस् फलोस् फुलोस् देवी गाउँ खानेपानी अझै योभन्दा राम्रो भएको हेर्न चाहन्छु यस्तो उस्तो भन्दा हामी पहिलाको समितिमा सदस्य म पनि थिएँ कतिजनाले पानीको पाइप गाड के अरे खन्नुपर्छ पुर्नुपर्छ भन्दाखेरि मान्छे गाड्छु भन्दै भनेर कति गाली पनि खायो है त्यो त हामीले पनि भोगेको कुरा हो तपाईँ हामीलाई काम गर्न सजिलो छैन जहाँ पनि जेमा पनि बसेर काम गर्न गाह्रो छ तर त्यसरी होइन सल्लाह सुझाव सबैको आशा गर्दै यो खानेपानी राम्ररी एकदम पूर्ण रूपमा एकदम राम्ररी जाओस् अगाडि बढोस् फलोस् फुलोस् फल्ला देवी गाउँमा खानेपानी एकदम राम्रो छ भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु हस् त धन्यवाद मन्तव्यको लागि अब भने म कार्यक्रमलाई सम्मान पत्रको लागि सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि म आजको यस कार्यक्रमका सभाध्यक्ष तथा आजको यस हाम्रो कार्यक्रमका विशेष अतिथि
श्री विजय राईज्यू र हाम्रा यस अध्यक्ष यस देवीको खानेपानी उपभोक्ता तथा सरसफाई समितिका अध्यक्ष श्री रामबहादुर ज्यूलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यसको लागि यसमा के लेखिएको छ भने म वाचन गरेर पढेर सुनाउन चाहन्छु देवीको खानेपानी उपभोक्ता तथा सरसफाई समिति धरान उपमहानगरपालिका पाँच देवीगाउँ ग्रीन विथ गोर्खा एक्स सर्भिसमेन एसोसिएसन साउथ इस्ट लन्डनले यस देवीगाउँ खानेपानी उपभोक्ता तथा सरसफाई समितिलाई आर्थिक सहयोग स्वरूप रु 4,33,514.25 अक्षय रुपी 4,33,514.25 मात्र प्रदान गर्नुभई अमूल्य सहयोग पुर्याउनु भएकोमा भविष्यमा पनि सहयोगको लागि सहयोगको अपेक्षा राख्दै सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ अध्यक्ष रामबहादुर कुलुङ सचिव ध्रुवगिरी कोषाध्यक्ष सम्झना राई मिति 2080/2/13 र ग्रहण गरिदिनु हुनको लागि यस सम्मान पत्र म यस ग्रीन विथ गोर्खा एक्स सर्भिसमेन एसोसिएसनका कोषाध्यक्ष श्री हरिबहादुर लिम्बुज्यूलाई आमन्त्रण गर्दै म यस पत्रलाई प्रदान गरिदिनु हुनको लागि म यस समितिका अध्यक्ष तथा हाम्रा यस कार्यक्रमका विशेष अतिथि यस वडाका जनप्रतिनिधि श्री विजय राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्णले ताली बजाई स्वागत गर्दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु सहयोगी दाताहरूलाई यसरी नै हामीले ठुलो सहयोग या सम्मान गर्न नसके पनि हामीले आफ्नो हैसियतले आफ्नो तरिकाले सम्मान गरेका छौँ यसमा जो डोनर हुनुहुन्छ त्यसमा हामीले सानो भनेर आफ्नो मन नदुखाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु आफ्नो मनलाई फेरि पनि अझ यसरी नै ठुलो मन बनाएर हाम्रो यस संस्थालाई अझ वृहत रूपमा सहयोगको अपेक्षा राख्दै आगामी दिनहरूमा पनि हाम्रो तपाईँहरूको साथ सहयोग र सल्लाहको अपेक्षा राख्दछौँ र अब भने म कार्यक्रमलाई अन्तिम चरण ल्याउँदै म आजको यस कार्यक्रमका विशेष अतिथि यस धरान उपमहानगरपालिका वडा नम्बर पाँचका लोकप्रिय युवा नेता हाम्रा यस वडाका जनप्रतिनिधि श्री आदरणीय दाजु श्री विजय राईज्यूलाई आफ्ना शुभकामना मन्तव्य सहितको आफ्ना भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु सभाध्यक्षज्यू यस देवीगाउँ खानेपानीका अध्यक्ष त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू डायसवासीन सम्पूर्ण अतिथिज्यू त्यसै गरी यस खानेपानी समितिका सम्पूर्ण पदाधिकारीज्यू त्यसै गरी पत्रकार मित्रहरू लगायत उपस्थित सम्पूर्ण उपभोक्ता समितिका उपभोक्ताज्यूहरू म विजय राईको तर्फबाट नानो अभिवादन नमस्कार भन्न चाहन्छु विशेष गरी भन्नुपर्ने कुराहरू केही पनि छैन धेरै कुराहरू आइसकेको छ विशेष आज सम्मान कार्यक्रम रहेछ जसले यो देवीगाउँ खानेपानी संस्थालाई आफ्नो समूह आफ्नो व्यक्तिगत तर्फ र समूहको तर्फबाट जसरी आर्थिक सहयोग गर्नुभयो उहाँको समूह र उहाँलाई म हाम्रो वडाको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु मानिसको दैनिक जीवनमा आवश्यक पर्ने महत्त्वपूर्ण कुरा
कुरा जुन पानी जस्तो कुरामा उहाँहरूले नहिचकिचाइकन आफ्नो मुट्ठी खोलेर सहायता गर्दिनु भएको निम्ति फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सायद उहाँहरू यहाँ बस्नुहुन्न तर जहाँ बस्नुहुन्छ यहाँको दुःखलाई देखेर यहाँको दुःखको कुरालाई कतिले त देख्नु पनि भएको छैन होला, सुनेको भरमा यो संस्था यो ठाउँका हाम्रो वार्डका जनताहरूलाई उचित ठिक सही शुद्ध पानी पिउन पाउँ भनेर हृदय खोलेर मुठी खोलेर आर्थिक सहायता गरिदिनु भयो। उहाँहरू सबैजनालाई हाम्रो वार्डको तर्फबाट साथै म मेरो व्यक्तिगत तर्फबाट फेरि पनि धन्यवाद भन्न चाहन्छु। निश्चय पनि अघि धेरै कुराहरू आए, हाम्रो देवीगाउँ खानेपानी संस्था हिजोको दिनमा टुक्रा टुक्रा उपभोक्ताहरू समितिहरूद्वारा गठित हुँदै अहिले एउटा पूर्ण एउटा समिति उपभोक्ता समिति गठन भएर लगभग 400 भन्दा माथि उपभोक्ता ज्यूहरू यो ठाउँमा जोडिनु भएको छ भन्ने कुरा मैले सुने, एकदमै खुसी लाग्यो। यो हाम्रो 5 नम्बर वडामा अहिले रहेको खानेपानी संस्थाहरूमध्ये दोस्रो ठुलो संस्था हो, मैले मेरो अनुमान भनौँ या यो सत्य पनि हो, देउराली खानेपानी पछाडि हाम्रो यो देवीगाउँ खानेपानी संस्था दोस्रो उपभोक्ता धेरै भएको समितिमा पर्दछ। यी कुराहरू भनिरहँदाखेरि अहिले मैले 2-3 वटा कुरा हाम्रो उपभोक्ता समितिका पदाधिकारीज्यूहरूलाई मैले जानेका कुराहरू म भनेर भन्न पनि चाहन्छु। विशेष गरेर हामीले ख्याल गर्नुपर्ने कुराहरू, उपभोक्ता समितिको पहिलो उद्देश्य भनेकै हाम्रो उपभोक्ताहरूलाई पर्याप्त मात्रामा पानी दिने सुविधा दिने। म हाम्रो उपभोक्ता समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यही कुरामा केन्द्रित तपाईँहरू रहनुहोस् भन्न चाहन्छु, ताकि हामी कतिवटा उपभोक्ता समितिहरू चाहिँ यस्तो अवस्थामा गएन कि उनीहरूको लक्ष्य उपभोक्तालाई उपभोग्य पानी दिनुभन्दा पनि उपभोक्ता समितिलाई कसरी सम्पन्न बनाउने है, हाम्रो देह चाहिँ त्यतातिर गयो, त्यतातिर हाम्रो सोच जाँदाखेरि चाहिँ हाम्रो उपभोक्ताहरू चाहिँ मारमा परे कसरी भन्नुहुन्छ भने, हामीले आर्थिक रूपमा चाहिँ धेरै हामीले सङ्कलन गर्नुपर्छ, उपभोक्ताबाट हामीले पैसा कलेक्सन गर्नुपर्छ भन्नेतिर हामी धेरै लाग्यौँ। हामी विभिन्न दात्रे निकायहरू दिने संस्थाहरूतिर हामी कुदेनौँ, तर हामीले जति मर्मतको कुराहरू योजना थप्नुपर्ने कुराहरू चाहिँ हामीले उपभोक्तालाई नै लाद्यौँ। त्यो भएको कारणले हाम्रो उपभोक्ताहरू धेरै मार्न परेको मैले महसुस गरेको छु कतिवटा ठाउँहरूमा। र म तपाईँहरूलाई भन्न चाहन्छु कि उपभोक्ता समितिको उद्देश्य चाहिँ के हुनु पऱ्यो भने, हाम्रो उपभोक्ताहरूलाई हामीले धेरैभन्दा धेरै सुविधा दिने, उचित तरिकाले पर्याप्त मात्रामा पानी दिने, है त्यसको लागि हामीले विकल्पहरू खोज्न जरुरी छ। र अस्ति पनि मैले जानेको मैले एउटा तालिममा लिएको कुरा चाहिँ के पनि हो भने, एक व्यक्तिलाई दैनिक 45 लिटर पानी भयो भने पुग्छ अरे। त्यो भन्नुको तात्पर्य एउटा घरमा 4 जना व्यक्ति छ, एउटा परिवार छ भने त्यो व्यक्तिलाई दैनिक 180 लिटर पानी भयो भने पुग्छ भनेर यो चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यो कुरा रहेछ। भन्नुको मात्र हाम्रो उपभोक्ताहरूको घरमा कम्तीमा पनि 4 जना परिवार भएको घरमा चाहिँ हामीले दैनिक रूपमा 180 लिटर पानी चाहिँ झारिदिनु पऱ्यो, हाम्रो उद्देश्य त्यो हुनु पऱ्यो है। यसलाई चाहिँ हामीले दैनिक रूपमा काउन्ट गर्दा यसलाई हिसाब गर्दा चाहिँ यो कुराहरू हुँदो रहेछ। एउटा व्यक्तिले बिहानदेखि बेलुकासम्म प्रयोग गर्ने कुराहरू, उसले बिहान आफ्नो नित्यकर्म गर्ने, त्यस पछाडि उसले खाने पिउने, उसले धुने कुराहरू, किनभने हामीले यसलाई हप्तामा काउन्ट गर्दाखेरि कसरी कति पुग्छ त, एकजना व्यक्तिले एक दिनमा 45 लिटर पानी भयो भने उसलाई लगभग उसको दैनिक त्यो चल्दो रहेछ। किनभने प्रत्येक मान्छे प्रत्येक दिन नुहाउँदैन, प्रत्येक दिन कपडा धुँदैन होइन, तर उसले प्रत्येक दिन पानी पिउँछ, प्रत्येक दिन उसले खानेकुराहरू पकाउँछ, त्यो कुराहरू गर्दा त्यस्तो हुँदो रहेछ। त्यही भएको कारणले हाम्रो उपभोक्ता समितिको देह चाहिँ कम्तीमा पनि हामीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भएको कुरालाई पुरा गर्ने प्रयत्नमा हामी लाग्यौँ। अहिले त हाम्रो सोर्सहरू पनि एकदमै सुकिरहेको अवस्थाहरू छ, हामीले अब नयाँ सोर्सहरू पनि खोज्नुपर्ने अवस्थाहरू
देखिरहेको छु सुनिरहेको छु हेरिरहेको छु हामी धेरै कुराहरु अहिले सम्म त हाम्रो देवीगाउँ खानेपानीको सोर्स चाहिँ राम्रै रहेछ अस्ति भर्खर हाम्रो ध्रुव भाइहरुले फोटो हाल्नु भएको थियो भिडियो हाल्नु भएको थियो त्यो हेर्दा चाहिँ अब हामीले त्यहाँबाट ल्याउने खर्चहरु चाहिँ हामीले जुटाउन सक्यौं भने त्यो निकायहरूसम्म पुग्न सक्यौं भने चाहिँ निश्चय पनि अब आउँदो 5-10 वर्षसम्म चाहिँ हाम्रो देवीगाउँ खानेपानी उपभोक्ता समितिलाई पानीको अभाव हुँदैन भन्ने मैले त्यो महसुस गरेको छु त्यसको लागि हाम्रो वडाको तर्फबाट हामीले गर्नुपर्ने कुराहरू हामीले सक्ने कुराहरू हामी वडाको तर्फबाट पनि हामीले गर्नेछौँ आर्थिक दिएर हुन्छ कि हामीले जेन्सी कुराहरू दिएर हुन्छ त्यो कुराहरूमा पनि हामी 5 नम्बर वडा कार्यालय प्रतिबद्ध छौँ त्यो कुरा गर्नको लागि र अहिले पनि म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि हामीले हाम्रो भौतिक संरचनाहरूलाई हाम्रो भौतिक कुराहरूलाई आर्थिक रूपमा हाम्रो समिति सम्पन्न बनाउन सबल बनाउनको निम्ति हामीले हाम्रो उपभोक्ताहरूलाई आर्थिक मारमा चाहिँ नपारौँ किनभने एउटा हाम्रो समिति चाहिँ आम्दानी गर्ने भन्दा पनि हाम्रो समिति चाहिँ उपभोक्तामुखी अथवा हाम्रो उपभोक्ता जो खाने पानी उपभोग गर्ने उपभोक्ताहरूलाई खानेपानी उपभोक्ताहरूलाई उपभोग्य वस्तु पानी पर्याप्त मात्रामा दिने कुराहरूमा तपाईँहरूको ध्यान जाओस् र फेरि पनि मलाई निमन्त्रणा गरिदिनु भएको निम्ति हाम्रो देवीगाउँ खानेपानी उपभोक्ता समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि विशेष धन्यवाद दिँदै मेरो केही शब्दहरू म यहीँ टुङ्ग्याउन चाहन्छु हस्त धन्यवाद नमस्कार घरको साम्पाङको अहिले जुन अभियान लाई चाहिँ सार्थक बनाउनको लागि उहाँहरूले लगिरहनु भएको थियो तर अब त्यो दुर्भाग्य या सौभाग्य बस हाम्रो अध्यक्षज्यू पनि त्यतिखेरै पुग्नु भएको रहेछ र त्यतिखेर संयोग बस उहाँहरूले एउटा निवासी आफ्नै ठाउँको निवासीले गर्दाखेरि एउटा त्यो कार्यक्रमलाई अझ उताभन्दा पनि एउटा नगरपालिका एउटा उपमहानगरपालिका अझ ग्रामीण क्षेत्र हाम्रो यस क्षेत्रलाई आफ्नो निकायहरूले अलिकति ध्यान नगइरहेको अवस्थामा उहाँहरूले अनुरोध गर्दाखेरि हाम्रो हरि लिम्बूज्यूले यस स्थानीय निवासी उहाँ यस गोर्खापल्टनको क्याप्टेन पनि अझ यस संस्थाको कोषाध्यक्ष अझ त्यो संस्थाको क्याप्टेनको रूपमा पनि रहनुभएकोले गर्दाखेरि त्यो प्रस्तावलाई चाहिँ स्वीकारेर त्यो रकम चाहिँ हाम्रो माझे देवीगाउँ उपभोक्ता समूहमा रूपान्तरण गराउनको लागि ठुलो योगदान रहेकोले गर्दाखेरि हामी कार्य समिति निकै नै आभारी छौँ उहाँको यस्तो कार्य पनि अझ हामी अपेक्षा गर्दछौँ त्यही त अघि पनि मैले भने यो हामीले जति पनि हामीले यो सम्मान गर्नुपर्ने थियो हामीले सानो भयो होला सायद साँच्ची नै उहाँहरूले जुन कार्य गर्नुभएको छ आज हामीले त्यो कार्य उहाँहरूले दिएको रकमबाट हामीले निकै धेरै कामहरू गर्न सक्यौँ हामी निकै निराशा थियौँ हामी निर्वाचित भइसके पश्चात हामी कार्य समिति कोषमा पैसा नभइरहेको अवस्था भएकोले गर्दाखेरि हामी निकै निराशित भएको थियौँ तर उहाँहरूको त्यो आर्थिक सहयोगले हामीलाई एउटा ऊर्जा मिलेर हामी यसको धेरैवटा कार्यको सम्पन्न पनि गऱ्यौँ हामीले जस्तै कार्यालय व्यवस्थापन गऱ्यौँ हामीले पाइप खरिद गरेँ यसलाई व्यवस्थापन गऱ्यौँ जसको चाहिँ त्यसको आय व्यय प्रस्तुत हाम्रो अध्यक्षज्यूले गर्नुहुनेछ हामीलाई धेरै कठिनाई बावजुद उहाँहरूले त्यो सहयोग गरे पश्चात हामीलाई एउटा ऊर्जा र हौसला प्रदान गरिदिनु भएकोमा हामी पनि कार्य समिति हाम्रो कार्य समिति निकै आभार प्रकट गर्दछौँ र उपस्थित महानुभावहरूलाई फेरि पनि हौसला स्वरूप आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री हरिबहादुर लिम्बूज्यू लगायत उहाँको संस्थालाई सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु आजको हाम्रो यस केन्द्रबिन्दु यस आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि श्री हरिबहादुर लिम्बूज्यूलाई आजको यस कार्यक्रमको भनाइहरू राखिदिनु हुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ सचिव धुर्वजी आज यो यहाँहरूले एउटा सानो प्रोग्राम गर्नुभएको जुन सम्मानको निम्ति म
हाम्रो संस्थालाई सम्मान गर्नुभएको गर्नु भएको सम्मानका आयोजक रङ यहाँका अध्यक्ष र साथै यहाँ यस देवी गाउँका खानेपानीका अध्यक्ष र यस सभाका अध्यक्ष ज्यू र डायसमा आसीन सम्पूर्ण अतिथि ज्यूहरू पत्रकार ज्यूहरू जो हाम्रो धरान रेडियो धरानबाट आउनु पाल्नु भएका ज्यूहरू मानवहरू र उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द म केही दुई चार शब्द यहाँ मलाई बोल्न दिनुभएकोमा धन्यवाद दिँदै म छोटो मेरो परिचय र साथै यो कसरी यो रकम यहाँ आयो भन्ने कुरो भर्खरै ध्रुवजीले भनिसक्नु भए तापनि अलिकति म पनि भन्न चाहन्छु पहिलो कुरो चाहिँ म आफै म हरिबहादुर को हो भनेर कतिजना देवी गाउँको वासीहरूलाई थाहा छैन कतिलाई थाहा छ अघि पूर्वक्ता एकजना महानुभावले भनिसक्नुभयो म चिन्दछु भनेर धन्यवाद हजुर यहाँहरूले अलिअलि चिन्ने गर्नुभएको छ अच्छा पहिले म छोटोमा भनौँ म धनकुटा जिल्लाको डाँडा बजार मा जन्मेँ र त्यहाँबाट यस्तै अल्लरे बल्लरेमा लाउरे हुन पुग्यो अनि लाउरे 2028 सालमा लाउरे भए ब्रिटिस आर्मीको लाउरे भएपछि 2040 सालदेखि चाहिँ पहाडमा बस्न अलिकति असुविधा भएको हुनाले सुविधाको खोजी गर्दै आउँदाखेरि धरानको 13 अम्बरहाटमा बस्नको बसोबास गर्दै आएको छु र त्यस पछाडि फेरि दैव संयोग तपाईँहरू हाम्रो धरान 5 देवी गाउँमा पनि एउटा सानो हाम्रो होलिडे होम बनाउने मौका पाएँ र अहिलेको म यहाँहरूको माझ छु यहाँकै वार्डवासी हुँ म 13 नम्बरको वासी भए तापनि म अहिले वार्ड नम्बर 5 को वासी हुँ र दुई चार कुरा म यहाँहरू भनौँ म जो मानिस पनि जन्मेपछि एक दिन मरिन्छ भन्ने कुरो यहाँ सबैलाई थाहा छ र हामीहरूले सधैँ मर्नुभन्दा अगाडि केही राम्रो काम कसैलाई कल्याणकारी काम गरौँ भन्ने चाहना हुन्छ चाहे पहिलो कुरो त आफ्नो रोजीरोटीको व्यवस्थापन गर्नु पऱ्यो त्यसपछि समय र केही उब्रिन्छ भने हामीले अरूलाई सहयोग गरौँ भन्ने भावना भएको हुनाले मैले केही सहयोगहरू गर्न सधैँ कोसिस गरिरहेँ छोटो यहाँलाई वितरण गर्नु म डाँडा बजारमा जहाँ जन्मेँ हुर्केँ र मेरो स्कुल त्यसको निम्ति मैले अहोरात्र खटेर मैले जति सक्दो सहयोग गरेँ त्यसबाट म र मेरो दाई टङ्क दाई हुनुहुन्छ उहाँ दुईजना मिले दुइटै ब्रिटिस आर्मीमा थियौँ हाम्रो सहयोगको कारणले अहिले डाँडा बजार स्कुल चाहिँ नमुना स्कुल हुन पुगेको छ जुन चाहिँ अहिले करोडौँको नेपाल सरकारले सहयोग गरेर त्यहाँ चाहिँ एउटा नमुना स्कुल भएको छ अनि एउटा प्राविधिक धार पनि त्यहाँ सुरु भएको छ र त्यसमा म आफूलाई एकदमै खुसी ठाने आफू जन्मेर हुर्केको ठाउँलाई हामीहरूले त्यहाँनिर सहयोग गरेको हुनाले 6 कोठे भवन ब्रिटिस वेलफेयरबाट ल्यायौँ 4 कोठे भवन पहाड ट्रस्टबाट ल्यायौँ लाइब्रेरी फुटबल ग्राउन्ड कम्प्युटर आदि इत्यादि हामीले डोनेट गरेको हुनाले त्यो नमुना स्कुल बन्न सक्यो र अहिले 2400 भने के अरे डाँडा बजार स्कुल चाहिँ धनकुटाको सर्वोत्कृष्ट स्कुल भएको छ अब दोस्रो त्यसपछि म अमरहाटमा आएँ अमरहाटमा आएपछि पनि म दोस्रो आएको ठाउँ जन्मेको ठाउँलाई मात्रै गरेर भएन भनेर मैले त्यहाँ केही कामहरू गरिदिएको छु जस्तै एउटा कवर्ड हल अहिले तपाईँहरू कतिजना जानुहुन्छ त्यो कवर्ड हललाई मैले मेरो नेतृत्वमा बनेको हो र यो हस्तान्तरण यो 20 गते मात्रै छ म कम्प्लिट भएर अब 20 गतेदेखि चाहिँ म उहाँलाई ह्यान्डओभर दिन्छु र त्यसमा अमर सेवा समाजको अध्यक्ष मैले 5 टुर गरेँ 10 वर्षसम्म र त्यसको साथसाथै मेरो साथी सहयोगी हुनुहुन्थ्यो यहाँकै कुलुङ समाजको एकदमै एउटा डोनर हुनुहुन्छ महन्त राईज्यू उहाँले पनि 2 कार्यकाल गर्नुभयो र उहाँ र म साथै यो 16 तारिक जुनमा युकेसँगै जाँदैछौँ र मलाई उहाँले भन्नुभएको छ सायद त्यहाँबाट फर्केपछि केही पछि देवी गाउँमा नै एउटा सानो घर बनाएर बस्ने उहाँहरूको पनि इच्छा छ र त्यसरी अब अमरहाटमा एउटा कभर हल बनाउन सफल भयौँ समाज हामीले महन्त दाई हामीले बनाउन सफल भयौँ त्यसमा जति आवश्यक पर्ने ठाउँ चिजहरू हामीले बनाएको छौँ जस्तै प्रहरी पीठ त्यो हाम्रै सहयोगमा बनेको छ पत्रकार सङ्घको भवन हामीले नै त्यहाँ बनाइदिएको छौँ त्यसपछि विभिन्न कुराहरू अहिले त्यहाँ सहकारी
अमरपचत तथा सहकारी संस्था सम्पन्न भएको त्यसको मैले तीन कार्यकाल 9 वर्षसम्म अध्यक्ष निशुल्क बिना पैसा मैले गरिदिए त्यसपछि अहिले भर्खरै अब गत साल मैले ह्यान्डओभर गरेको छु अहिलेको अध्यक्ष ज्यूले एउटा राम्रो स्यालेरी पाउनुहुन्छ तर मैले 9 वर्ष बिना स्यालेरी त्यो सम्पन्न गरेर मैले ह्यान्डओभर गरे र त्यसमा पनि मलाई आत्मसन्तुष्ट छ र अहिले हालमा तपाईको देवीगाउँवासी भएर आए आएपछि मलाई अलिकति कता कता अप्ठ्यारो पनि लाग्यो मेरो उत्तरार्धमा अलि ढिलो ढिलो आएछु अब मेरो शक्ति क्षीण हुँदै गएको बेलामा तर पनि हामी जब साउथ इस्ट लन्डन ग्रिनिच भन्ने ठाउँमा बस्छौँ त्यो ठाउँमा बस्दाखेरि त्यहाँको साथीभाइहरूले होइन हामीले हर्क सम्पाङले एकदमै राम्रो काम गरेको छ खाने पानीको लागि दिउँ भन्ने सरसल्लाह भयो र त्यसमा हामीहरू मिलेर केही दिने विचार गऱ्यौँ अनि पैसा उठायौँ र पैसा उठाइसकेपछि उहाँहरूले तपाईँ छुट्टी गएको बेलामा तपाईँले ह्यान्डओभर गर्नुहोस् भनेर भन्नुभयो त्यसपछि हामी आएर चाहिँ त्यो पैसा हाम्रो मेयरज्यूलाई उहाँको जुन खाने पानीको अभियानको निम्ति दिने भनेर हामीले कोसिस गरेको थियौँ तर त्यसमा एक दुई कुरा अलिकति मिलेन त्यसले गर्दाखेरि मैले उहाँलाई ह्यान्डओभर गर्न सकिनँ जस्तै पहिलो कुरो चाहिँ मेरो दाताहरू साथीहरूले के भन्नुभएको थियो भने हामीले दिएपछि चाहिँ यो युट्युबमा आउनु पर्यो हामीले युट्युब हेर्न आउनु पाउनु पर्यो भने दोस्रो कुरो चाहिँ हाम्रो नाम चाहिँ शिलालेखमा हुनु पर्यो भनेर भन्नुभयो त्यो कुरो मैले मेयरज्यू र उहाँको टिमलाई राख्दाखेरि चाहिँ उहाँहरूले त्यो कुरो चाहिँ गर्न नसक्ने भन्नुभयो जसले गर्दाखेरि मैले उहाँलाई फेरि भने उहाँ साउथ इस्ट लन्डनको साथीहरूलाई ल तपाईँहरूको शिलालेखमा हुन नसक्ने रहेछ अनि त्यो युट्युबको बन्दोबस्त पनि त्यो केही हुँदैन त्यसले गर्दा म तपाईँहरूको इच्छाअनुसार दिन सक्दिनँ भनेर भन्दाखेरि होइन त्यो तपाईँहरूलाई हामीले उठाइसकेको खाने पानीको निम्ति हो त्यो तपाईँले कुनै अरू खाने पानीको मिल्दोजुल्दो संस्थामा दिनुहोस् भन्ने मैले आश्वासन पाएपछि मैले एउटा मौका पाएँ मेरो यो अन्तिम समयमा देवीगाउँमा आएर बस्दाखेरि देवीगाउँलाई सानो भए पनि डोनेसन गर्ने मौका आएपछि चाहिँ मैले वास्तवमा चिट गरेको चाहिँ होइन त्यो एउटा दैव संयोग त्यस्तो मिल्यो र मैले आएर खोज्दै गर्दाखेरि ठक्कै हाम्रो अध्यक्षज्यू मैले चिनेको पनि थिइनँ उहाँलाई मैले खोज्दै थिएँ पछि उहाँले सुन्नुभएछ उहाँले पनि मलाई खोज्न थाल्नुभयो त्यसपछि हाम्रो भेट भयो भेट भएपछि मैले गएर हेरेँ अनि मलाई एकदमै खुसी लाग्यो अनि उहाँले त्यो दुइटै कुरो युट्युबको पनि व्यवस्थापन गरिदिनु भयो अनि शिलालेख पनि लेख्ने भनेपछि मैले फेरि युकेमा खबर गरेँ ल तपाईँको एउटा देवीगाउँ खाने पानी संस्था रहेछ मैले म त्यहाँ बस्छु त भन्नु अलि मिलेन तर दिनु पर्यो भन्दाखेरि उहाँहरूले एकदम ठिक छ हाम्रो युट्युबमा आउँछ र शिलालेख हुन्छ भने तपाईँ मिलाएर आउनुहोस् भनेपछि अनि मैले उहाँहरूलाई आश्वासन दिएर अनि त्यो रकम चाहिँ मैले यहाँहरूलाई ह्यान्डओभर गरेको हो र यसमा सम्पूर्ण मेरो दाता साथीहरू खुसी छन् किनभने उहाँहरूको नाम चाहिँ खाने पानी अफिसको अगाडिपट्टि टाँगिएको छ जुन चाहिँ 5 पाउन्डदेखि 400 पाउन्डसम्म दिएका दाताहरू छन् र उहाँहरूले दिएको पैसाबाट चाहिँ मैले यो जुन अहिले आएको रकम चाहिँ मैले यहाँहरूलाई ह्यान्डओभर गरेको हुँ कुरा गरौँ धरान खाने पानी अहिले हर्क सम्पाङजी एउटा नेपाल अधिराज्यभरिमा नै एउटा नमुना मेयरको रूपमा हुनुहुन्छ अथवा उहाँले जुन चाहिँ कुरो मेयरको क्यान्डिडेट हुँदै गर्दाखेरि म धरानलाई खाने पानी खुवाउँछु भन्नुभएको एउटै मात्रै सिङ्गल ठुलो मिसन लिएर उठ्नुभएको थियो र उहाँलाई जनताले जिताए पनि र त्यही दिनदेखि उहाँ लगातार लागिरहनु भएको छ यो एउटै एकदमै नमुना हो र यहीलाई सराहना गर्दै र सम्पूर्ण यी भूपूहरूले र ब्रिटिस गोर्खसले उहाँलाई सहयोग गरेको छ यहाँलाई थाहा पनि होला छैन भने अहिले म भन्नु चाहन्छु हाम्रो ब्रिटिस गोर्खसको संस्थाबाट अहिलेसम्मको नेपालको सबैभन्दा ठुलो खाने पानी सहयोग चाहिँ हामीले याद दिएको छौँ जुन चाहिँ लगभग 3.5 करोड जतिको हो र यो कार्य सम्पन्न हुन आँटेको छ कतिलाई थाहा छैन भने यो आँप गाछी कि के भन्छ माथि त्यो खोलाबाट मुनि हेर्नुभयो भनेदेखि 4 ठाउँको पुरै छेकेर चाहिँ हामीले फिल्टर सहित गरेर ल्याएर चाहिँ हामीले खाने पानी यो अन्त यो जुनको अन्तिममा हामी ह्यान्डओभर गर्छौँ यो चाहिँ ब्रिटिस गोर्खसको कमिटीतर्फबाट भयो अर्को एउटा युरोपियन युनियन भन्ने हाम्रो अर्को ब्रिटिस भूपूको संस्था छ
उहाँहरूले चाहिँ 60 लाख रुपैयाँ उठाएर एउटा ट्याङ्की बनाइसक्नुभयो अझै भर्खर ह्यान्डओभर पनि भयो तपाईँले हेर्नुभयो होला अनि त्यसरी हामीले हाम्रो मेयरज्यूलाई चाहिँ सहयोग गरेको छौँ र त्यसमा मैले हेर्दा चाहिँ र हर्क सम्पाङजीलाई पनि भेटेर कुरा गर्दाखेरि अलिकति उहाँको कुरासँग मलाई अलिकति त्यति चित्त बुझ्दो आन्सर उहाँले दिनु भएन तर पनि हामीहरू अन्यले पनि के गर्ने विचार गर्दैछौँ भने जस्तै उहाँले मेन ग्रिड भनौँ अथवा पहिलेको पुरानो धरान नगरपालिकालाई मात्रै फोकस गरेर जे जति पानी ल्याउँदै हुनुहुन्छ त्यो तिनवटा वार्ड चाहिँ विशेष गरी उपेक्षित देख्छु म जस्तै वार्ड नम्बर 4, 5 र 20 त्यो कुरो मैले भन्दाखेरि उहाँले के भन्नुभयो भने होइन अहिले चाहिँ हामी मेनमा नै फोकस गर्छौँ त्यो चाहिँ उहाँले गर्दै जानुहुन्छ भन्ने खालको अलिकति त्यो भन्नुभयो त्यसले गर्दाखेरि मैले के विचार गरेँ भने हाम्रो जति अरू राम्रो संस्थागत चलिरहेको खानेपानी संस्थालाई हामीले सहयोग गऱ्यौँ भनेदेखि यो सिधै मेयरको फन्डमा नगए तापनि इन्डाइरेक्टली हामीले हर्क साम्पाङजीकै अभियानलाई सहयोग गरेको ठहरिन्छ र वार्ड नम्बर 5 का देवीगाउँवासीहरूलाई मैले दिएँ अथवा कसैले वार्ड नम्बर 4 लाई दियो कसैले 20 लाई दियो भने त्यो पनि हर्क साम्पाङजीकै अभियानको के अरे सहयोग हुनेछ भन्ने मैले बुझेको हुनाले मैले यसलाई दिएको हो र साथै हर्क साम्पाङजीलाई पनि म के भन्न चाहन्छु भने हजुरले अहिले जुन चाहिँ मेन ग्रिडमा मात्रै फोकस गरिरहनु भएको छ नेपाल अधिराज्यभरिबाट विभिन्न सङ्घ संस्था विद्यार्थीहरू आएर सघाइरहेको छन् त्यो राम्रो कुरा हो तर भोलि गएर यो कुरो ठुलो हाम्रो नेपाल सरकारबाट पनि कोसीबाट पानी ल्याउने भइसकेपछि चाहिँ मलाई के उहाँलाई के भन्न चाहन्छु भने कृपया त्यहाँबाट पम्पिङ बन्दोबस्त मिलाएर हाम्रो अहिलेको ट्याङ्की सफिसियन्ट छ नि हेर्नु त्यहाँसम्म पम्प गरिदिनु भयो भनेदेखि सायद हाम्रो यो देवीगाउँवासीलाई पनि एकदमै राम्रो हुन्छ म उहाँलाई यही सुझाव दिन्छु र मैले देखेको अहिले धरानमा जे जति मेन ग्रिडका पानी पिउने के अरे सदस्यहरू जति हुनुहुन्छ त्यसबाट त्यति धेरै बढ्दैन होला तर यो अहिले मैले भनेको वार्ड नम्बर 4, 5 र 20 मा चाहिँ एकदमै भर्खरै नगरपालिकामा पनि उपमहानगरपालिका भएर जोडिएको हुनाले यहाँ धेरै के अरे उपभोक्ताहरू बढ्दै जाने मैले देखेको छु त्यसमा पनि मेन गरी यो वार्ड नम्बर 5 मा चाहिँ एकदमै ज्यादा अहिले 500 वरिपरिको सङ्ख्यामा हाम्रो उपभोक्ता छौँ भने अबको सायद 5-10 वर्षमा मलाई लाग्छ 1.5-2 हजार हुनसक्छ त्यसले गर्दाखेरि यो खानेपानीको निम्ति अहिले खानेपानी संस्थाका पहिलेका र अहिलेका संस्थापक ज्यूहरूले जुन चाहिँ सङ्घीय सरकारलाई पनि गुहार्नु भएको थियो त्यो कुरो सङ्घीय सरकारले पनि लिइसकेको छ र भर्खरै होइन के अरे त्यो भइसकेर पनि अहिले पहिलो क्रम सहयोगको यो वर्षदेखि सुरु भइसकेको छ र यो धेरै वर्षसम्म आइरहने जस्तो मैले बुझेको छु त्यसले गर्दा यो पनि एउटा सङ्घीय सरकारले पनि देवीगाउँ खानेपानीलाई चाहिँ एकदमै राम्रो सहयोग गरेको छ र यसको निम्ति म नेपाल सरकारलाई पनि एकदमै धेरै धन्यवाद दिँदै उहाँ हामीले मेनली चाहिँ भविष्यमा हाम्रो मुहान खोज्नु पर्दाखेरि हामीले खोजिसकेको छौँ र हामीलाई थाहा छ के अरे त्यो मुहानहरूबाट पनि हामी पछि राम्रो सहयोग पाएको खण्डमा हामी ल्याउन सक्छौँ र हाललाई चाहिँ जे जति यहाँ वरिपरि खानेपानीको मुहानहरू छ त्यसैबाट होइन त त्यसैबाट चाहिँ हामी दिँदै जान्छौँ र धेरै ठुलो सहयोग पाएको खण्डमा जसरी अहिले धरानले चाहिँ उहाँ के अरे पर कोखा खोलाबाट ल्यायो अथवा भोलि गएर सप्तकोशीबाटै ल्याएर हामीलाई पम्प गरिदियो भने त सल्भ भइहाल्यो यदि भएन भने अन्य स्रोतहरू पनि हामीले खोज्नुपर्छ र केही सङ्केतहरू हामीलाई आएको छ त्यो पछि त्यो चाहिँ अलिकति खर्चको ठुलो धनराशि धेरै ठुलो आवश्यकता पर्ने हुनाले हामी त्यसलाई गर्दै लैजाउँला र अहिलेको लागि चाहिँ मैले ठुलो आश्वासन दिन त सक्दिनँ तर मैले अध्यक्षज्यूलाई भनेको छु यहाँ वरिपरिको हाम्रो ब्रिटिस आर्मीको लाउनेहरू को भएको छ उहाँहरूको नाम मलाई दिनुहोस् मैले भनेको छु म यो 16 जुनमा अथवा यो जेठको अन्तमा म युके जान्छु र त्यति बेला उहाँलाई कन्ट्याक्ट गरेर सायद हाम्रो देवीगाउँको अहिलेलाई मुहानमै ठुलो सहयोग गर्न नसके तापनि मैले देखेको
चाहिँ अति भन्दा अति आवश्यकता चाहिँ त्यो ट्याङ्कीको कम्पाउन्ड र त्यसको सुरक्षाको निम्ति अति आवश्यकता देखिन्छ अहिले हुन त हाम्रो धेरै राम्रो हाम्रो म्यानर भएको हुनाले त्यहाँ के गरिँदैन तर कसैले फटाई गर्न खोजे भने त्यो सुरक्षित छैन त्यसले गर्दा त्यो सुरक्षा मेरो निम्ति एकदमै ठुलो जस्तो मलाई लाग्छ म त्यसको निम्ति म कोसिस गर्नेछु र साथै त्यहाँबाट चाहिँ त्यो हाम्रो जुन चाहिँ जग्गा दाताज्यूहरूले अहिले भर्खरै पनि एकजना प्रवक्ता अथवा यहाँको कमिटीको हुनुहुन्थ्यो उहाँ पनि हुनुहुँदो रहेछ जग्गादाताहरूले हामीलाई जग्गा दिएर पानी ट्याङ्कीको नम्बरी जग्गाले दिएर हामीलाई पानी ट्याङ्कीको भवन के अरे ट्याङ्की बनेको छ खानेपानीको अफिस अहिले हाम्रो यही होइन माथिको के अरे बर पिपलको छेउमा छ तर दुःख सुखको छ यहाँ हामीले दुःखले चलाइरहेको देखेँ मैले यो ठाउँमा तर अहिले त्यहाँ भएको छ र यदि हामी सम्पन्न हुँदै गएको खण्डमा दाताहरू भेटिएको खण्डमा चाहिँ हाम्रो मेन खानेपानी ट्याङ्कीकै ठाउँमा कम्पाउन्ड लगाएर त्यसको त्यो ट्याङ्कीभन्दा माथि अन्य कोठाहरू बनाएर हामीले चाहिँ त्यही अफिस बनाउन सक्छौँ त्यसो गर्दाखेरि सुरक्षित पनि हुन्छ र व्यवस्थित पनि हुन्छ भन्ने मलाई लागेको छ त्यसको निम्ति म कोसिस गर्नेछु तर अब यो यो कुरो अलिकति मैले अघि पनि भनिहालेँ मेरो पहिले युवा अनि जोसमा मैले धेरै ठुल्ठुलो कामहरू जस्तै डाँडा बजारको स्कुललाई अमरहाटमा गर्न सकियो त्यो जोस मेरो अहिले अलिकति के भन्छ यो 70 भन्दा पनि माथि गइसकेको हुनाले अलिकति जोस त कम छ तर भए तापनि मेरो जोडी महन्त दाई पनि हुनुहुन्छ महन्त दाई र हामी सँगसँगै छौँ त्यसले गर्दाखेरि उहाँलाई उहाँको झन्सार देवी गाउँ चाहिँ उहाँको एकदमै यो भवन पनि उहाँले नै बनाइदिनु भएको जस्तो मलाई लाग्छ र उहाँ एकदमै सहयोगी हुनुहुन्छ अनि मैले उहाँलाई के भनेको छु भने त्यो घर छोडालाई छोडिदिनुहोस् यहीँ आउनुहोस् म पनि यहीँ बस्दैछु भन्दैछु र सायद उहाँ र हामी आयौँ भने दुई चार वर्ष भाग्यवश बाँचियो भने हामी केही कोसिस अवश्य गर्नेछौँ जुन अहिले मैले इन्डिकेट गरेँ ती कुराहरूमा सहयोग गर्ने हामी कोसिस गर्नेछौँ र यो एरियामा भएका लाउरे भाइहरूलाई पनि म त्यसमा समावेश गर्ने कोसिस गर्नेछु भन्दै अब धेरै कुरा त म यहाँहरूलाई भन्न चाहदिनँ तपाईँलाई अल्छी पनि लागिसक्यो होला र अन्तमा फेरि एकपटक म तपाईँहरूले देवी गाउँमा मलाई पनि बस्ने ठाउँ दिनुभएको मेरो एउटा होलिडे होम जस्तो अब होलिडे होम भनेर दुई चार वर्ष बस्ने त्यसपछि मेरो फाइनल डेस्टिनेसनमा जानुपर्छ त्यसले गर्दा यो होलिडे होममा आउँदाखेरि तपाईँहरूको साथ पाएँ माया पाएँ देवी गाउँवासीहरू एकदमै मिलनसार मैले पाएको छु र यहाँहरूलाई मैले अब मेरो उत्तरार्धमा जे जति सक्छु सहयोग अबको अन्य ठाउँहरूमा नभएर मेरो मेन फोकस देवी गाउँलाई हुनेछ र यहाँले मैले वचनबद्धता दिँदै म आज यस कार्यक्रमबाट बिदा हुन चाहन्छु जय देवी गाउँ आकर्षक केन्द्रबिन्दु आजका यस हाम्रो कार्यक्रमका प्रमुख अतिथि श्री हरिबहादुर लिम्बुज्यूलाई उहाँले जति हामीले अपेक्षा राखेका थियौँ जुन मन्तव्यको लागि त्योभन्दा अझ धेरै त्यो आफ्नो भनाइहरू आफ्नो म्यान्डेटहरू कमिटमेन्ट गराएर गइदिनु भएकोमा हामी देवी गाउँवासी सिङ्गो देवी गाउँवासी तथा यस कार्य समिति निकै आभारी छौँ यस्तै हामी यस समुदायका मानिसहरूलाई हामी यसरी नै आफ्नो मन आफ्नो तन यसरी नै फराकिलो राखेर यस संस्थालाई अगाडि बढाउनको लागि आफ्नो तर्फबाट योगदान गरिदिनु हुनको लागि हामी कार्य समिति आह्वान गर्न चाहन्छौँ भन्दै म आजको कार्यक्रमको अन्तिम चरण आएको फेरि पनि म तपाईँहरूलाई सहर्ष जानकारी गराउँदै समितिका अध्यक्षलाई निम्त्याउँदै म बिदा हुन चाहन्छु हस्त धन्यवाद तथा सर सबै समितिलाई संस्थाको विविध समस्याहरूलाई मध्यनजर गर्दै
यस्ता संस्थालाई आर्थिक सहयोग गर्नुहुने मनका धनी व्यक्तित्वहरूलाई सम्मान कार्यक्रममा उपस्थित आदरणीय व्यक्तित्वहरू कार्यक्रम सञ्चालक भाइ कार्यक्रमका विशेष अतिथि अतिथि पत्रकार मित्रहरू र यहाँ उपस्थित अन्य उपभोक्ता जीवहरूलाई प्रथमतः मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु विशेष मैले धेरै कुरा गरिरहँदा प्रहत यस हालैको समिति भन्दा अगाडिका मेरा महान अग्रजहरू जो उपभोक्ताहरूलाई कसरी सहज रूपमा पानी प्रदान गर्न सकिन्छ भनी जीव ज्यान दिएर हरेक समस्याहरूको बावजुद लागि पर्नु भएको थियो आज यसैको सार्थक परिणाम हो आजको सफलता हात पार्नु यसमा उहाँहरूप्रति मेरो हार्दिक नमन र सधैँ सम्मान छ र सधैँ रहनेछ साथै यस संस्थाका अध्यक्ष श्री नेत्रप्रसाद दाई दुर्गादास कुलुङ र रामकुमार सम्फोरो आदिको सक्रिय समितिले जति पनि देवी गाउँवासीहरूलाई दिनुभएको अमूल्य देन छ यसलाई देवी गाउँवासी यसलाई कहिले नबिर्सी सबैले आत्मसात गर्दै जानुपर्छ भन्ने कुरा सबैमा जानकारी गराउन चाहन्छु साथै आजको विशेष सम्झिरहनुपर्ने व्यक्तित्व हुनुहुन्छ जो हाम्रो नगर पिता उहाँलाई पनि मेरो उच्च सम्मान छ र सधैँ रहनेछ किनकि धरानको विकराल समस्या सधैँ र सधैँ समस्या र विसङ्गतिप्रति एकदमै समय सापेक्ष भएर उत्रिनु भएको छ र प्रत्येक धरानीको मनमुटुमा बसी बस्नुभएको छ अझ सधैँ बिर्सनु नहुने भनेको धरानको विकासको लागि एउटा संस्कार बसाउनु भएको छ जुन हो सहयोग सद्भाव र सहकार्य एक आपसमा हुनुपर्छ साथै भाषणभन्दा कर्म गर्दा घर गाउँ टोल नगर हुँदै देश विकास हुन्छ भन्ने कुरा राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा सन्देश दिनुभएको छ यसको सम्मान गर्दै हामी सबैले उहाँको कार्यशैलीप्रति साथ र समर्थन दिनुपर्छ भन्ने मेरो बुझाइ छ साथै उहाँले बसाउनु भएको संस्कारकै प्रतिफल हो 2078 कार्तिक 28 रु 4,33,514 रुपियाँ 25 पैसा जुन लन्डन स्थित प्लम स्टेटमा रहनुहुने भू ब्रिटिस गोर्खाका क्याप्टन श्री हरि लिम्बुज्यूको सक्रियतामा देवी गाउँवासीले सहयोग अनुदान पाउनु सायद हाम्रो नगर प्रमुखको यस किसिमको परिकल्पना नभएको भए र हाम्रो दाताहरूको सहयोगी मन नभएको भए जुन सहयोग अनुदान पाउनु एउटा दिवस बन्न जै हुने थियो जुन रकम यस्तो चरणमा अभावको बखत पाइयो कि त्यसको कुनै सीमा नै थिएन किनकि खानेपानीको मुहानदेखि व्यवस्थापनको लथालिङ्ग स्थितिलाई सुधार नगरी नहुने एकापट्टि ठुलो चुनौती थियो भने अर्कोतिर कोषमा बचतको बदला ट्याङ्की रिपेयरिङ गर्दाको रु 3,50,000 ऋण थियो त्यस चुनौतीलाई समाधान गर्नुको लागि अरू विकल्प भन्नु नै ऋणमाथि ऋण थप्नुपर्ने स्थिति थियो यस्तो चरम स्थितिमा उहाँहरूले सहयोग गर्नुभयो जुन रकम पाइपलाइन व्यवस्थापन जसमा पाइप खरिद फिटिङ सामान खरिद ढुवानी तथा मजदुरी गरे बापतको ज्याला जम्मा रु 3,13,006.40 रुपियाँ र बाँकी बचत रु 1,01,007.85 रुपियाँ खानेपानीको कार्यालय निर्माणका लागि निर्माणमा खर्च गरी उपभोक्ताहरूलाई केही पानीको र संस्थालाई कार्यालय व्यवस्थापनमा केही सहयोग भएको जानकारी गराउँदै ब्रिटिस गोर्खाका भुपू जो लन्डनको प्लम स्टेटमा रहनुहुन्छ या त भनौँ क्याप्टन श्री हरि लिम्बुज्यूको पुरै टिमलाई फेरि पनि हाम्रो अनेकौँ समस्याहरू यथावत रहेको प्रति स्वयं जानकार हुनुहुन्छ साथै समुद्र पारी बसेर भए पनि तपाईँहरूको मनमुटुले नजिकैबाट सधैँ नियालिदिनुहुन्छ भन्ने भन्दै यसमा फेरि पनि सहयोग पुर्याउनुहुन्छ भन्ने पूर्ण आशा र अभिलाषाका साथ तपाईँहरू सम्पूर्ण प्रति संस्थाको तर्फबाट र देवी गाउँ खानेपानी उपभोक्ताहरूको तर्फबाट उच्च सम्मान व्यक्त गर्दछौँ सधैँ यसरी नै सम्मान गर्ने अवसर प्रदान गर्नुहुन्छ भन्ने आशावादी रहनेछौँ साथै कार्यक्रमका सिलसिलामा म हाम्रो उपभोक्ताहरूप्रति केही भनाइहरू प्रस्तुत गर्न चाहन्छु खानेपानी सम्बन्धमा विशेष हिउँदयाममा अति नै समस्या हुन्छ यसको कारक तत्त्व स्थायी मुहान नहुनु भएको मुहान सुक्दै जानु भौगोलिक विकटता र हाम्रो गाउँ सबैले समथल नहुनु यो तपाईँ हामी सबैलाई जानकारी भएको कुरो हो तर पनि हाम्रा अग्रज समितिहरूको अथक प्रयासपछि हाल सामान्य स्थितिमा छौँ भने अबको समस्याहरूलाई ठुलो समस्या नलिई सहजै सामना गर्ने गरौँ तर यसका लागि तपाईँ हामी बिच आपसमा सहयोग र सहकार्य अपरिहार्य छ
भन्ने जानकारी गराउँछु। साथै कार्य समिति भनेको खानेपानी अन्तर्गतको जति पनि कार्यहरू हुन्छ ती सबै कार्य समितिको मात्र कर्तव्य हो भन्ने मानसिकताबाट हटाऊँ र कार्य समिति भनेको एउटा सहजता अपनाउने सहजकर्ता मात्रै हो भन्ने कुरा बुझौँ र हरेक समस्या आपसी सरसल्लाह सहयोग र सहकार्य गरौँ अनि मात्र हाम्रो समस्यामा सफलता पाउन सकिन्छ जस्तो लाग्छ। त्यसको लागि समिति भन्दा तपाईँहरू बढी जानकार हुनुहुन्छ भने पानीको समस्या यस किसिमले समाधान गर्न सकिन्छ भन्ने कुराहरू जानकारी दिनुहोस्। यसका लागि विनम्र साथ सबैलाई आह्वान गर्दछु। आफ्नो गाउँ टोल विकास गर्नु छ र आनन्दको अनुभूति गर्नु छ भने हामी सबै उत्तिकै दायित्व र कर्तव्य हुन आउँछ जति कार्य समिति र स्थानीय प्रतिनिधिहरूको छ। जसरी अनेकौँ प्रजातिका बोट बिरुवा र चराचुरुङहरू मिलेर घना अनि मनोहक जङ्गल बनाएर यस जङ्गलप्रति अरूलाई आकर्षण गराउँछ, त्यसरी नै हाम्रो गाउँलाई समृद्धि र मनोहक गराउँछ भने सबैले हातेमाला गरेर आफूले सकेको जाने कार्यहरू गरौँ र हाम्रो गाउँलाई समृद्धि बनाऊ। हामी सबैको भूमिका र कर्तव्य बराबर रहन्छ भन्ने कुरो जानौँ र अरूलाई पनि जानकारी गराउँ। यसैमा हामी सबैको भलाइ छ। साथै खानेपानीसँग सरसफाइ पनि जोडिन आउने हुँदा प्लान इन्टरनेसनल को सहयोग र सामूहिक समाज उत्थान केन्द्रले खानेपानी सुरक्षा योजना 2078 कार्यान्वयनमा ल्याई प्रत्येक उपभोक्ताहरूको सफा स्वच्छ र पर्याप्त खानेपानी पाउनुपर्छ भन्ने जन्मसिद्ध अधिकारलाई सुनिश्चित गराउन सोही अनुरूपको कार्य योजना कार्यान्वयन गर्न यस समिति सधैँ तत्पर रहेको समेत जानकारी गराउँछौँ। साथै अन्य मुहान थप्ने र गर्नुपर्ने सम्भावित कार्यहरू सम्बन्धित निकायमा कार्ययोजना अघि सार्न सधैँ अघि बढिरहेको पनि जानकारी गराउँछु। अन्त्यमा हाम्रो कार्य समितिप्रति मेरो मनमा लागेका केही कुराहरू राख्न चाहन्छु। जब हामी निर्वाचन प्रणालीबाट समितिमा आउने क्रममा एक आपसमा सहकार्य गर्दै उपभोक्ताहरूको समस्यामा सहभागी भई खानेपानी व्यवस्थापन र उपलब्धताबारे प्रभावकारी काम गर्ने प्रण गर्दै हामी समितिमा आउनु सफल भइयो, यो गर्वको कुरो हो र जिम्मेवारी पनि थपेको स्मरण गराउन चाहन्छु। तर जसरी निर्वाचनमा आइरहँदा अनेकौँ बहाना गरियो तर समितिमा आइसके पश्चात कामहरू प्रभावकारी नभएको र समितिहरू निष्क्रिय भएको ठम्याइ छ र मलाई लाग्छ जसरी केही गर्छौँ भने आइसकेपछि आफूले जानेको र सकेको यथासम्भव छिटो छरिदो काम अवश्य गर्नुपर्छ। हामी समितिको कारण उपभोक्ताहरूले पाउनुपर्ने सुविधाबाट वञ्चित हुनुहुन्न। यद्यपि आफ्नो काम र कर्तव्यप्रति वफादार नरहने भने कुनै औचित्य नहुने र यसको विकल्प तुरुन्त अपनाए उपभोक्तालाई सहायता दिनुपर्छ। या त भनौँ मेरो अध्यक्ष नभएको सहकार्य समिति कोही कसैसँग चित्त नबुझी कार्यमा बाधा गरे भएको भए पनि जसरी हुन्छ आपसी समझदारीमा आफ्नो काम कर्तव्यमा पूर्ण वफादार रही आफ्नो कार्य गरौँ भन्दै र फेरि पनि हाम्रो सहयोगी दाताहरूलाई धन्यवाद ज्ञापन व्यक्त गर्दै मेरो दुई शब्द यहाँ अर्थ गर्न चाहन्छु। साथै यस मैले अघि जुन सहयोग रकमको बारेमा थोरै जानकारी दिएँ एकमुष्ट रूपमा, अब सरस्वती विस्तृत खर्च विवरण वाचन गरेर प्रस्तुत गर्न चाहन्छु। मैले अघि भने जम्मा 313,640 रुपियाँ त्यो मैले एकमुष्ट मैले भनेको थिएँ। त्यसमा अब विस्तृत रूपमा पाइप खरिदमा रु 178,004 रुपियाँ 42.50 रुपियाँ, पाइप फिटिङ सामग्रीहरू 60,423 रुपियाँ 90 पैसा, प्राविधिक खर्च बापत रु 3,000, ढुवानी खर्चमा 9,000, लेबर खर्चमा 53,000, खाजा खानामा रु 8,540, सञ्चार खर्च 1,000, कुल गरेर जम्मा 313,604 रुपियाँ, जुन 433,514 रुपियाँ हामीले अनुदान पाएकोमा पाइप व्यवस्थापन तर्फबाट यति खर्च भयो। साथै बाँकी रहेको 120,507 रुपियाँ 85 पैसा मध्येबाट हामीले हाम्रो खानेपानीको कार्यालय व्यवस्थापन गर्नेतिर खर्च गर्ने निर्णय भयो। त्यसमध्येबाट जम्मा हाम्रो 161,858 रुपियाँमा चाहिँ हाम्रो कार्यालय सम्पन्न भएछ, जसमध्ये लेबर मिस्त्री खर्च 37,500, सटर ग्रिल खरिद 43,350, काँटी नरिवल डोरी 175, सिमेन्ट 9,100, बालुवागिटी ढुङ्गा 12,000, जेसिबी खर्च 8,320, रङरोगन 4,445, खाजा खर्च 1,600, इन्धन खर्च 1,000, बिजुली प्राविधिक जडान खर्च 3,270, ढलान खर्च 1,000, झ्याल खरिद तथा ढुवानी खर्च 3,650, फर्निचर खरिद तथा मर्मत खर्च 13,500,
झ्याल भेन्टिलेसन च्याम्बर ढलान 2500 र शिलालेख ताला चाबीमा 20085 रुपैयाँ छ। यसमा भन्नाले जम्मा 161,885 रुपैयाँमा सम्पन्न भएको तपाईहरु सबैलाई जानकारी गराउँछु। जसमध्येबाट हामीलाई अनुदान सहयोग आको पैसा जुन 433,514 रुपैयाँ 25 पैसामा 313,006 रुपैयाँ 40 पैसा चाहिँ हाम्रो पाइप व्यवस्थापनको शीर्षकमा खर्च भयो भने 120,507 रुपैयाँ 85 पैसा बाँकी रहेको थियो। त्यो निम्न अनुसार भएको छ खर्च र जम्मा 161,585 रुपैयाँ मध्येबाट 41,715 रुपैयाँ कार्यालयको अथवा संस्थाको बाट खर्च गरेर हामीले हाम्रो कार्यालय सम्पन्न गरेका छौँ। यति भन्दै आजका यस सम्मान कार्यक्रममा उपस्थित सम्पूर्णमा हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका सम्पूर्णलाई फेरि पनि एकमुष्ट धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।